नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको आफ्नै भूभाग दाबी गर्न सत्तारूढ दलका नेताहरू डराएको एमाले अध्यक्ष ओलीको आरोप। आफन्तको पक्ष पोषणमा केन्द्रित रहेको जिकिर। वार्षिक आय व्यय विवरण नबुझाउने दलले सङ्घ र प्रदेश चुनावमा भाग लिन नपाउने, चुनाव प्रचारमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने आयोगको प्रस्ताव। काठमाडौँ महानगरद्वारा भवनको अन्डरग्राउन्डका संरचना हटाउन सुरु। नक्सा पास गर्दा पार्किङ राख्ने शर्त पालना गर्न कडाई। रुसको उल्यानोभस्क क्षेत्रमा रोकिराखेको मिनी बसलाई ट्रकले ठक्कर दिँदा 16 जनाको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको बिदाई। आजै केन्या प्रस्थान। 5 T20 र 3 एकदिवसीय सिरिज खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाल हो भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर शिवभूमि नेपालको हो भनेर चुइक्क बोल्न नसकेको आरोप लगाउनुभयो। आज ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने कार्यक्रममा उहाँले एमाले आफ्नो जमिन समावेश गरेर नेपालको नक्सा जारी गरेको स्पष्ट गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरू आफ्ना छोरा बुहारी, श्रीमती, साला, आफन्तहरूलाई मात्रै माथि उठाउने काममा केन्द्रित भइरहेको दोहोर्याउनुभयो। यहाँका नेताहरू श्रीमती, साला, भाइ भतिजा, आफन्त, परिवारका सदस्य, नाता गोताहरूलाई माथि उठाउन लागिरहेका छन्। देश बनाउन लागेका छन् नेकपा एमालेका नेताहरू र सिङ्गै पार्टीलाई देश बनाउने काममा केन्द्रित हुन हामी आग्रह गरिरहेका छौँ। आज देशमा देशको सार्वभौम सत्ताको रक्षा भएको मन नपर्नेहरू पटक पटक नाकाबन्दीमा पर्छ। एउटै देशतिरबाट मात्रै बाटो अनि नेपाल सधैँ नाकाबन्दीमा पर्छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले राजनीतिलाई दुश्मनीको विषय बनाएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिस्पर्धालाई छोडेर सत्तारूढ दलहरूले मिलेर राजनीतिलाई दुश्मनीको विषय बनाएको उहाँको भनाइ छ। मुलुकलाई बर्बाद हुनबाट बचाउन आगामी निर्वाचनमा एमाले बहुमत ल्याएर सरकार बनाउने अध्यक्ष ओलीले विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। आज गत स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्क राई नेतृत्वको समितिको प्रतिवेदन बुझ्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई अनुशासनमा चलाउनका लागि समिति गठन गरेर अन्तर्घातको छानबिन गरिएको बताउनुभयो। उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने हो भने पार्टी कम्युनिस्ट पार्टी जस्तो नरहने बताउनुभयो। अध्यक्ष दाहालले पार्टीलाई विधि सम्मत रूपमा चलाउने पनि बताउनुभयो। सम्बन्धित छ, त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने, अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई
दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनीतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। उहाँले छानबिन समितिले विभिन्न नेता कार्यकर्तालाई निलम्बन, निष्कासन र चेतावनी दिनुपर्ने निष्कर्ष निकालेको भन्दै प्रतिवेदनको सम्बन्धमा पार्टीको पदाधिकारी र स्थायी कमिटी बैठकमा छलफल गरेर आवश्यक कारबाही गरिने बताउनुभयो। राष्ट्रिय सभाले कांग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले प्रखर समाजवादी चिन्तक समेत रहनुभएका प्रतिनिधि सभा सदस्य स्वर्गीय गिरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक प्रस्ताव पारित गरेको हो। त्यस अवसरमा उहाँको सम्झनामा 1 मिनट मौन धारण समेत गरिएको थियो। राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सेनाले स्वर्गीय गिरीको शोक प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 2079 साल भदौ 12 गते आइतबार अपराह्न। स्वर्गीय गिरी नेपाली कांग्रेस पार्टीबाट 2051 सालको प्रतिनिधि सभामा सिराहा जिल्ला क्षेत्र नम्बर 5 बाट निर्वाचित सदस्य, विक्रम सम्वत 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा सदस्य, विक्रम सम्वत 2064 र विक्रम सम्वत 2070 सालमा संविधान सभा सदस्य र विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभामा सिराहा जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित सदस्य हुनुहुन्थ्यो। राष्ट्रिय सभाको अर्को बैठक यही भाद्र 12 गते आइतबार दिउँसो 1 बजे बोलाइएको छ। प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। गिरीको गत शनिबार राति 9:30 बजे उपचारका क्रममा ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 7 गते मंगलबार बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। निर्वाचन आयोगले वार्षिक आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई आगामी संघ र प्रदेशको निर्वाचनमा सहभागी नगराउने भएको छ। निर्वाचन आयोगमा 116 वटा राजनीतिक दलहरू दर्ता रहेका र त्यसमध्ये आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेशको निर्वाचन प्रयोजनका लागि भने 84 वटा राजनीतिक दलहरू मात्रै दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले वार्षिक आय व्यय विवरण नबुझाउने राजनीतिक दललाई निर्वाचनमा सहभागी नगराइने बताउनुभयो। उहाँले दल दर्ताका लागि आवश्यक कागजात मध्ये राजनीतिक दलको वार्षिक आय व्यय विवरणको अडिट रिपोर्ट पनि अनिवार्य बुझाउनु पर्ने बताउनुभयो। आयोगमा दर्ता भएका दलहरूले बुझाएको कागजातको अध्ययन भइरहेको र अध्ययन सकेर केही दिनमै निर्वाचनमा भाग लिन पाउने राजनीतिक दलहरूको सूची सार्वजनिक गरिने उहाँले स्पष्ट पार्नुभयो। आयोगका सहायक प्रवक्ता अर्यालले दलहरूले आय व्यय विवरण नबुझाएको पाइएमा आयोगले पुनः माग गर्ने र माग गर्दा पनि नबुझाएको अवस्थामा निर्वाचनमा भाग लिन नदिने बताउनुभयो। सबैलाई समान खालको खेल मैदान हुनुपर्दछ, त्यो कायम गराउने दायित्व जिम्मेवारी आयोगको हो र त्यही कुरालाई मनन गरेर चाहे त्यो सत्तामा बस्ने हुन्, चाहे विपक्षमा बस्ने हुन्, चाहे स्वतन्त्र रूपले लड्ने, जसलाई पनि एक खालको अनुभूति के हुनु पर्यो भन्दा निर्वाचन सञ्चालन गर्ने निकायहरूले सबैप्रति समान खालको व्यवहार गरेको छ र कसैलाई पनि प्रतिस्पर्धामा फाइदा पुग्ने अथवा घाटा पुग्ने गरी आयोगले काम गरेको छैन।
आयोगले निर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 अर्ब रुपैयाँ माग गरिसकेको सहायक प्रवक्ता अर्यालले बताउनुभयो। उहाँले निर्वाचनलाई सहज बनाउनका लागि सम्बन्धित निर्देशिका तथा नियमावलीहरू संशोधन र परिमार्जन गरिरहेको पनि उल्लेख गर्नुभयो। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। आज निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलबारे जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो बताउनु भएको हो। मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै सहभागी हुन पाउने आचार संहिताको प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। उहाँले निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी रहेको पनि बताउनुभयो। पछि पनि चुनाव लड्न नसक्ने स्थिति भयो भन्ने यहाँहरूले मलाई लाग्छ सार्वभौम संसदभित्र कतिपय मान्यज्यूहरूले व्यक्त गरेका कुराहरू पनि हुन्। यी सबै कुराहरूलाई मध्यनजर गरेर 25 जनासम्म चाहिँ नि भेला भएर 25 जनाको समूह बनाएर प्रचार प्रसार गर्दा उपयुक्त होला भन्ने यिनै फिडब्याकका आधारमा आयोगको धारणा हो। अब उहाँहरूका सुझाव आएका छन्, यसलाई पनि कसरी इन्कर्पोरेट गरेर लैजाने भन्ने कुरो आयोगले। प्रवक्ता शर्माले निर्वाचन आयुक्तले सबै राजनीतिक दलहरूको सुझावको स्वागत गर्दै मिलेसम्म समावेश गरेर सुधार गर्ने प्रतिबद्धता जनाएको बताउनुभयो। उहाँले निर्वाचन आयुक्तले राजनीतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने जिम्मेवारी लिन आग्रह पनि गरेको जानकारी दिनुभयो। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यसै सन्दर्भमा निर्वाचन आयोगले आज निर्वाचन आचार संहिताका बारेमा राजनीतिक दलहरूसँग छलफल गर्यो। छलफलमा राजनीतिक दलहरूले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन् भने आयोगका कतिपय शर्तहरूलाई स्वीकार गर्न नसक्ने बताएका छन्। एक रिपोर्ट। निर्वाचन आयोगले सोमबार राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आचार संहिताको सम्बन्धमा छलफल गर्न बोलाएको थियो। सो छलफलका क्रममा दलका नेताहरूले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्न आफूहरू तयार रहेको बताएका छन्। नेताहरूले निर्वाचन आयोगलाई आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि अनुगमन गर्न पनि सुझाव दिएका छन्। त्यस्तै निर्वाचन आयोगले राखेका कतिपय प्रावधानहरूको भने नेताहरूले विरोध गरेका छन्। आयोगसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेपाली काङ्ग्रेसका नेता जीवन परियारले काङ्ग्रेसले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाललाई धेरै बन्देज लगाउन नहुने सुझाव दिएको बताए। त्यस्तै नेपाल सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्य क्षेत्रमा जान नपाउने भनेर आयोगले ल्याएको प्रावधान अलोकतान्त्रिक संविधान र कानुनको खिलाफमा रहेको भन्दै आफूहरूले ध्यानाकर्षण गराएको उल्लेख गरे। सामाजिक सञ्जालमा कति पटकसम्म प्रसारण गर्न पाउने, प्रचारहरू गर्न पाउने, कति समयसम्म नपाउने, यस्ता विविध कुराहरू पनि छन्। र मैले के भनेको छु भने हामीले अन्य कुरामा खर्च गर्नुभन्दा पनि अहिले सामाजिक सञ्जालले नै जनताको बिचमा धेरै कुराहरू सम्प्रेषण गर्न सक्छौँ। हाम्रो पार्टीको आफ्नो घोषणापत्रका कुरा, आफ्ना विभिन्न विचार दर्शनका कुरा, यी सबै कुराहरू सामाजिक सञ्जालकै माध्यमबाट बढीभन्दा बढी प्रयोग गर्न सक्यो भने यसले उपयुक्त हुन्छ भन्ने कुरा पनि मैले त्यहाँ सुझावको रूपमा राखेको छु। यसलाई धेरै बन्देज गर्नु हुँदैन सामाजिक सञ्जाललाई भन्ने कुरा राखेको छु। नेकपा एकीकृत समाजवादीका नेता डाक्टर गङ्गालाल तुलाधरले छलफलमा दलहरूले आचार संहितालाई कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिएको बताए। उनले निर्वाचनको अनुगमन सरकारी संयन्त्र मार्फत नगरी न्यायाधीशहरू मार्फत हुनुपर्ने धारणा राखेको बताए। उनले आचार संहिता पालना गर्न दलहरू इमान्दार हुने बताए। मूल कुरा आजको मैले चाहिँ के पाएको छु भने सबै दलहरूका तर्फबाट बोल्ने दलका प्रतिनिधिहरूले यसको कडाइका साथ पालना गर्नुपर्दछ र कडाइका साथ पालना गर्ने खालको कुरामा अनुगमन पनि हुनुपर्दछ र त्यो अनुगमन निष्पक्ष हुनुपर्छ। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्।
जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले आचार संहितालाई कडाइका साथ पालना गर्न निर्वाचन आयोग सक्षम हुनुपर्नेमा जोड दिए। यसअघिका निर्वाचनहरूमा कडाइका साथ पालना हुन नसकेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा पनि आचार संहिता पालना हुन नसक्नेमा आशंका व्यक्त गरे। आचार संहितामा निर्वाचनमा हुने खर्चलाई नियन्त्रण गर्ने आधार र मापदण्ड नभएको भन्दै उनले आयोगले त्यस प्रकारको मापदण्ड बनाउनु पर्ने बताए। आचार संहिता जति हो त्यो अझै कडाइका साथ पालन गराउनेतर्फ आयोग सक्षम हुनुपर्छ। अहिलेसम्म अलि त्यस्तो देखिया छैन। त्यसैले आचार संहिता जति लागू राम्रोसँग हुन सक्छ त्यति राम्रो। तर जहाँसम्म अहिलेसम्म आचार संहिता हामी बनाउने तर त्यो आचार संहिताको सही मानेमा सही ढङ्गबाट पालना नहुने र पालन गराउन नसकिने जुन प्रविधि छ जुन हुन्छ त्यसले चाहिँ नि अझै चाहिँ शङ्का यसमा उठाइराखेकै छ। यसपछि प्रश्नहरू उठिराखेका छन्। यो यस्तो हुनु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता केदार बहादुर अधिकारीले सरकारी सुरक्षा निकाय सहितको अनुगमन गर्न नहुने बताए। उनले निर्वाचन केन्द्रित टेलिभिजन बहस र विज्ञापनहरूलाई खुला गर्नुपर्ने सुझाव दिए। हामीले टेलिभिजनबाट गर्नुपर्ने बहसहरूलाई चाहिँ अलिकति खुला गरियोस्। त्यसमा चाहिँ अब सामाजिक सञ्जालको प्रयोग मात्रै होइन टेलिभिजनको प्रयोगलाई पनि र विज्ञापनलाई पनि अलिकति खुला गर्नुपर्छ भनेर चाहिँ राखेका छौँ। किन उहाँले 24 घण्टामा 4 पटक भन्नुभएको छ, दिनमा 1 मिनटको मात्रै भन्नुभएको छ। त्यसलाई चाहिँ अलिकति लिभरेज गर्यो भने त्यसबाट चाहिँ हामीलाई प्रचार गर्न सजिलो हुन्छ भनेका छौँ। त्यस्तै किसिमको सवारी साधनको उपयोगमा पनि कम राख्नु भएको छ। त्यो हामीले समानुपातिक सांसदलाई छुट्टै गर्नुहुन्छ भने ठिक छ, नत्र भने अलिकति पुग्दैन कि भनेका छौँ। उहाँले 2टा मात्रै प्रस्ताव गर्नुभएको छ। नेता अधिकारीले सरकारका मन्त्रीहरूको सम्बन्धमा निर्वाचन आचार संहिता छिट्टै बनाउनु पर्ने सुझाव दिए। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ महानगरद्वारा भवनको अन्डरग्राउन्डका संरचना हटाउन सुरु। नक्सा पास गर्दा पार्किङ राख्ने शर्त पालना गर्न कडाई। रुसको उलानोभस्क क्षेत्रमा रोकिराखेको मिनी बसलाई ट्रकले ठक्कर दिँदा 16 जनाको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई आजै केन्या प्रस्थान। 5 2020 र 3 एकदिवसीय सिरिज खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नक्सा पास अनुसार भवनको अन्डरग्राउन्डमा पार्किङ हुनुपर्ने भए पनि अन्य प्रयोजनमा प्रयोग भइरहेको भन्दै काठमाडौँ महानगरले अन्डरग्राउन्डलाई पार्किङकै रूपमा प्रयोगमा ल्याउने अभियान थालेको छ। शिशिर पाण्डेको रिपोर्ट। अन्डरग्राउन्डमा पसल सञ्चालन गरेको भन्दै काठमाडौँ महानगरले यस्ता पसल लगायतका अन्य प्रयोजन बन्द गर्ने अभियान थालेको छ। महानगरले 35 दिनको म्याद दिएर अन्डरग्राउन्डका पसल हटाउन तथा पार्किङकै रूपमा प्रयोग गर्न सूचना जारी गरेको थियो। तर 35 दिन बितिसक्दा समेत पसल नहटाएपछि महानगरले आफैले हटाउन सुरु गरेको छ। नयाँ बानेश्वर आसपासका कम्प्लेक्सका अन्डरग्राउन्डमा पार्किङको सट्टा पसल सञ्चालन गर्ने व्यवसायहरूलाई हटाउन थालेको हो। नयाँ बानेश्वर आसपासमा अन्डरग्राउन्ड पार्किङको अनुमति लिएर 71 भवन निर्माण भएको भए पनि अहिले ती धेरै जसो पसल सञ्चालनमा रहेका छन्। अन्डरग्राउन्डलाई पार्किङकै रूपमा प्रयोगमा ल्याउँदा उपत्यकामा पार्किङको समस्या हट्ने महानगरको विश्वास छ। आजबाट सुरुवात भयो। हामीले जुन समय दिएको थियौँ 35 दिनको, त्यो 35 दिनको समय सकिसकेको छ र आजबाट यहाँ सुरुवात गरेको छ। निरन्तर रूपमा हामी खाली गर्छौँ। यो धेरै समाधान हुन्छ। यसमा महानगरपालिका मात्र निकै ट्राफिक प्रहरी सबै साथमा हो। हामी सँगै एउटै अभियानको रूपमा अगाडि बढेका छौँ। बानेश्वरबाट सुरुवात भन्छ। हामी काठमाडौँमा जति पनि त्यस्ता समस्या छ जुन पार्किङ प्रयोजनको लागि बनाएको स्पेसमा अन्य प्रयोजन प्रयोग गरिरहेको छ त्यो सबैलाई हटाउँछौँ हामी। महानगरले अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नल्याउन व्यवसायहरूलाई आग्रह गर्दै सूचना जारी गरेको भए पनि व्यापारी र घरधनीले बेवास्ता गरेपछि संरचना हटाउन सुरु गरेको हो। व्यवसायीहरूले समेत महानगरको यस्तो कार्यको प्रशंसा गरेका छन्। हामी पनि एउटा संस्था भनेको एउटा नियम र विधि पद्धतिसँग जोडिएर हिँड्ने संस्था भएको हुनाले ऐन कानुन नेपालको ऐन कानुनलाई पनि सँगै बोकेर हिँड्नुपर्ने कुरामा यदि कुनै एउटा निकाय कुनै पनि एउटा क्षेत्र नियम ऐन कानुनलाई विरोध गरेर जान्छ भने त्यसलाई हामीले सहयोग गर्न मिल्दैन। र हामी एउटा संस्थागत रूपमा हाम्रो सहयोग कसलाई हुन्छ भने जसले
नियमलाई नै म स्थापित गर्छु, नियमलाई चाहिँ लागू गराउँछु भन्ने पक्षलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकताले सङ्घले त्यो पक्षलाई चाहिँ साथ दिन विचार गरेर अगाडि बढिरहेको छ। सङ्घीय राजधानी रहेको काठमाडौँमा गुड्ने हजारौं सवारी साधनका लागि पार्किङको समस्या रहेको छ। पार्किङको अभावमा सवारी साधन फुटपाथमा समेत पार्किङ गरिँदै पैदल यात्रुलाई शास्ति हुने गरेको छ। व्यावसायिक कम्प्लेक्सहरूले अन्डरग्राउन्डमा पार्किङ राख्ने भन्दै नक्सा पास गरे पनि पसल सञ्चालन गरिदिँदा पार्किङको थप समस्या देखिएको छ। यस्तोमा महानगरले थालेको कामको प्रशंसा भएको छ। यद्यपि एक्सनमा उत्रिएको महानगरले यस्ता अन्डरग्राउन्ड पार्किङलाई पार्किङकै रूपमा प्रयोगमा ल्याउन कति सफल हुन्छ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ शिशिर पाण्डे, काठमाडौँ। भवन निर्माण गर्दा अन्डरग्राउन्डमा पार्किङ राख्ने भने पनि व्यवसायीहरूले पसल सञ्चालन गरेपछि काठमाडौँ महानगरले त्यस्ता पसल हटाउन सुरु गरेको छ। पार्किङका लागि प्रयोग गर्ने भनिएको अन्डरग्राउन्ड पार्किङकै रूपमा प्रयोग हुन नसके काठमाडौँमा देखिएको पार्किङको समस्या समाधान हुने महानगरको विश्वास छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अन्डरग्राउन्ड पार्किङ छोपेर अन्य प्रयोजनमा सञ्चालित पसलहरू हटाउने महानगरको अभियान कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामी महानगरवासीहरूले चाहिँ राहत पाउँछौँ, मजाले हिँड्न पाउँछौँ, त्यो त फाइदा भएको छ नि। त्यसैले यो चाहिँ हटाउनुपर्छ। मैले थाहा पाउँदाखेरि 22-23वटा यस्तो ठाउँ छन् रे बानेश्वरमा, सबै ठाउँबाट हटाउनुपर्छ। यो राज्यकै नीति अन्तर्गत आएको कुरो हो। यति ठुलो नौलो विषय होइन। सबै घरबेटीहरूले आफ्नो पार्किङलाई जे भनेर नक्सा पास गरेको छ त्यो नक्सा चाहिँ त्यसकैलाई प्रयोजन गरिदिनु भयो भने यो रोडमा राख्ने सवारी साधनहरू सबै यो भवनभित्र अड्छन् र यो सुन्दर सहर यो पिच गरेको रोडमा कुनै सवारी साधन रोकेर पनि अझ कति ठाउँमा त न्यू रोड क्षेत्रमा हेर्ने भने त पैसा पनि उठाइएको छ। यो अभियान एक किसिमले हेर्ने हो भने धेरै राम्रो कुरा हो, किनभने महानगरको जुन मापदण्डको जुन कुरा छ, अन्डरग्राउन्ड चाहिँ मापदण्ड अन्तर्गत गर्ने अनि माथिको चाहिँ अप्पर लेभललाई चाहिँ मापदण्ड अनुसार नगर्ने हुँदाखेरि यो महानगरको कुनै नियम उनीहरूले माने जस्तो लागेन। तसर्थ यो नियम चाहिँ वास्तवमा नगरपालिकाले जुन यो नियम लागू गरेको छ यो वास्तवमा सराहनीय छ। जुन बालेनजीले जुन एउटा कदम चाल्नु भएको छ यो एउटा स्वागत योग्य छ र यहाँ पार्किङ हुनैपर्छ। पार्किङ अभावले गर्दाखेरि यहाँ रोडमा तपाईँको एक्सिडेन्ट बढिरहेको छ। जहाँ पाए त्यहीँ अनावश्यक पार्किङ गरेर नराम्रो गरिरहेको छ है। अब यो चाहिँ जायज छ, बालिनजीले गर्नु खोज्नुभएको राम्रो छ। तर यो देशमा राम्रो गर्छु भन्नेलाई या त मास्तिर पठाइन्छ या त तपाईँको विफल पठाइन्छ कि तपाईँको। मैले सरस्वती बुझ्दाखेरि महानगरले यो गर्न लागेको काम चाहिँ एकदम राम्रो छ। यसलाई चाहिँ व्यवस्थित रूपले अब अगाडि बढाउनै पर्छ। कुनै पनि घरको अन्डरग्राउन्डमा सबै पार्किङहरू व्यावसायिक रूपले मान्छेले व्यापार गरिरहेछन्, 2 लाख 3 लाख भाडा लिइरहेछन् घरबेटीहरूले। यसलाई चाहिँ खुलाउनै पर्छ। जस्तै आइकालुको अगाडिको बर्गर हाउस पनि त्यसै गरिरहेछ। राम मन्दिरको यो हाम्रो गौशालाको राम मन्दिर अगाडि एउटा घरै बनाइसक्यो, अहिले नै तत्कालीन बनाइसक्यो कि घरै। अहिले भित्रै पिल्लर हालेर त्यो घर बन्ने अवस्थामै थिएन, भित्रै पिल्लर हालेर पुरै घरलाई बारेर त्यहाँ घर एउटा स्थापना बनाइसक्यो त्यो बाटोमा। हेर्नुहोस्, ठ्याक्कै द्वारिका होटलको ठ्याक्कै अगाडि राम मन्दिर जाने बाटो नेरी। यो चाहिँ नगरपालिकाले एकदम राम्रो काम गरेर चाहिँ यसलाई सक्सेस गराउनुपर्छ। यो सक्सेस हुनुपर्छ। हामी नि त्यसमा धेरै समर्थनमा छौँ। जति पनि यो पार्किङ अन्डरग्राउन्डमा जति पनि नक्सा पास गरेर बनाएको छ महलहरू, ठुल्ठुला महलहरू, त्यो जुनलाई गऱ्यो त्यो चाहिँ त्यही चाहिँ युज हुनुपर्छ। जस्तो नक्सा पास गर्न त के अरे अन्डरग्राउन्ड गर्ने अनि आफ्नो व्यापारिक दृष्टिकोण गर्ने त्यो चाहिँ ठिक होइन। यो पार्किङको चाहिँ नि व्यवस्था राम्रो नभएको कारणले चाहिँ नि यहाँ अलिकति ट्राफिक जामहरू चाहिँ नि भइरहन्छ। विशेष गरेर त यो चोकमा चाहिँ नि अझ बढी चाहिँ नि ट्राफिक जाम हुँदाखेरि मानिसहरू चाहिँ नि यो बटुकहरू चाहिँ नि हिँड्नलाई पनि धेरै असजिलो भइरहेछ। फोहोर, धुलो अनि धुवाँ काठमाडौँ महानगरवासीका लागि दैनिक पीडा नै बनेको छ। गत चैत महिनामा विश्वकै प्रदूषित शहरको पहिलो स्थानमा समेत परिसकेको काठमाडौँ फोहोर, धुलो र धुवाँले गर्दा दिनदिनै प्रदूषित भइरहेको छ। महानगरको फोहोर व्यवस्थापन त हुन सकेको छैन, धुलो व्यवस्थापनका लागि ल्याइएको ब्रुमरको प्रयोग पनि प्रभावकारी हुन सकेको छैन। यी सबै कारणले यहाँका सर्वसाधारणले शास्ति खेपिरहेका छन्। काठमाडौँ महानगरले भने सडक र
पूर्वाधार ब्रुमरका लागि उपयुक्त नभएकाले पूर्ण रूपमा धुलो व्यवस्थापन हुन नसकेको तर्क गरेको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा 6वटा ब्रुमर छन्। त्यसमध्ये 4वटा ब्रुमर सञ्चालनमा छन् भने 2वटा थन्केर रहेका छन्। फोहोर व्यवस्थापन हुन नसक्दा गन्धमय बनेको काठमाडौँको धुलो पनि निकै सकसपूर्ण छ। धुलो व्यवस्थापन गर्ने उद्देश्यले करोडौँ खर्चेर ब्रुमर खरिद गरियो तर त्यसको प्रभाव देखिएको छैन। धुलाम्य सडकका कारण मास्क लगाएर हिँड्दा समेत स्वास्थ्यमा असर गरेको सर्वसाधारणको गुनासो छ। यो ब्रुमरको जुन चाहिँ व्यवस्थापन जसरी सरकारले गर्नुपर्थ्यो अथवा महानगरले गर्नुपर्थ्यो यो नभएको कारणले गर्दाखेरि अहिले आम पब्लिकहरूलाई समस्या छ। अब व्यवस्थापनकै कमजोरी हो भन्छु म मेन कुरो एउटा। अर्को कुरो जुन ढङ्गले काम व्यवस्थापन गर्नुपर्ने हो यो एउटा राजनीतिक खिचातानी भनौँ अथवा यो पार्टीगत भनौँ यिनीहरूको चाहिँ आफ्नो स्वार्थको लागि पनि यो काम राम्रोसँग नगरेको देखिन्छ। हाम्रो जनताको लेभलबाट हेर्दाखेरि यो काम देखिन्छ, यस्तो देखिन्छ। त्यही भएर यो छिटोभन्दा छिटो गरोस् भन्ने सबै पब्लिकको हाम्रो पब्लिकको चाहना त यही त हो। सहर सुन्दर रहोस्, राम्रोसँग हिँड्न पाइयोस्, वातावरणमा राम्रो बनाओस् राज्यले भन्ने पब्लिकको चाहना छ। तर त्यो चाहनालाई सरकारले पुरा गरिरहन सकेको छैन। आफ्नै भागभण्डामा आफ्नै एउटा चाहिँ खिचातानीमा आफ्नै एउटा चाहिँ उसमा रुमल्लिरहेको देखिन्छ। काठमाडौँ महानगरको धुलो व्यवस्थापनका लागि ब्रुमरको सङ्ख्या बढाउने र त्यसको कार्यक्षमता बढाउन सके मात्र प्रभावकारी हुने सर्वसाधारणको बुझाइ छ। मेरो बुझाइअनुसार अब अहिले हामीसँग 6वटा मात्रै ब्रुमर छन् होइन। अब आफैमा काठमाडौँ महानगरपालिका ठुलो छ, यसले गर्दा 6वटा ब्रुमर पर्याप्त नभएको जस्तो देखिराखेको छ। यसमा पनि सबै 6वटा अपरेट हुन सकिरहेका छैनन्, किन भन्दाखेरि घरिघरि बिग्रिने गर्ने भइरहेछ। तीमाथि जे जति प्रयोगमा छन् यिनीहरू पनि के भइरहेछ भन्दाखेरि रेगुलर रूपमा प्रयोग भएको छैनन्। यसले गर्दाखेरि के गर्नु पर्यो भन्दा महानगरले पहिला त आफूलाई चाहिने मात्रामा अब ब्रुमरहरू खरिद गर्नुपर्ने हुन्छ। यो सँगसँगै अब यिनीहरूको टाइमली मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि ल्याएर मात्रै अब यसलाई जथाभावी रूपमा प्रयोग गरेर मात्रै पनि त्यसले समाधान गर्दैन। समय समयमा मर्मत गरिराख्नु पर्यो। त्यो अनुसार सञ्चालनमा ल्याइराख्यो भने चाहिँ हामीले जहाँसम्म यहाँको अहिले भइरहेको फोहोरलाई केही हदसम्म व्यवस्थापन गर्न सक्छौँ भन्ने मेरो बुझाइरहेको छ। महानगरमा भएका ब्रुमरको 500 लिटर पानी र 4.68 घनमिटर धुलो भण्डारण गर्न सक्ने क्षमता छ। ब्रुमर सञ्चालनमा आएपछि धुलो कम भएको काठमाडौँ महानगरपालिकाको दाबी छ। ब्रुमरले पहिलेकै जस्तै काम गरेको भए पनि केही ठाउँमा भत्किएका सडकका कारण ब्रुमर सञ्चालन गर्न नमिल्ने हुँदा प्रभावकारी हुन नसकेको महानगरको तर्क छ। हिजोको जुन समयमा चाहिँ सडक सबै कालो पत्रे भइसकेको अवस्था थियो, त्यो बेला चाहिँ यो ब्रुमरले चाहिँ काम गर्यो, धुलो सबै निकाल्यो, धुलोलाई चाहिँ छान्यो र अहिले फेरि चाहिँ पुनः के भयो त भन्दाखेरि हाम्रो चाहिँ यो सञ्चय कोषदेखि माइती घरसम्म नाचघरसम्म चाहिँ अहिले फेरि त्यहाँ खन्ने सुरु भयो। खन्ने सुरु भइसकेपछि फेरि त्यहाँ चाहिँ धुलोहरू चाहिँ आउनु थाल्यो, जसले गर्दाखेरि चाहिँ ब्रुमरले त्यो ठाउँमा चाहिँ जान सकेन र चाहिँ यो दरबार मार्गतिर र चाहिँ यो महत्त्वपूर्ण चाहिँ यो बानेश्वर मार्गतिर, त्रिपेश्वर मार्गतिर यसले काम गरिरहेको अवस्था छ। धुलो रहित अवस्था नै छ। बिग्रिएका सडक र पूर्वाधार निर्माण भइरहेकाले धुलाम्य सडक केही समयमा सफा हुने महानगरको भनाइ छ। ब्रुमर सञ्चालनमा आएपछि महानगरको धुलो केही हदसम्म व्यवस्थापन भएको महानगरले बताइरहँदा सर्वसाधारण भने मान्न तयार छैनन्। यद्यपि सरकारी निकायले नयाँ प्रविधिसँगै सफा र सुन्दर महानगर निर्माणका लागि चासो दिने हो भने मात्र काठमाडौँ महानगर प्रदूषणमुक्त सहर बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कित र सम्पूर्ण लम्सालका साथ अभिषेक सुनार, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले धार्मिक पर्यटकलाई भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। आज पशुपति सङ्ग्रहालय महास्नान घरको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सरकारले विश्वका हिन्दू धर्मावलम्बीहरूलाई पशुपतिनाथको दर्शनका लागि नेपाल भित्र्याउने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले पशुपतिनाथ विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएकाले एकपटक पशुपति आउनुपर्ने मान्यता समेत रहेको बताउनुभयो। उहाँले पशुपति परिसरको व्यवस्थापन, सरसफाई र पूजा आराधना गर्न आउने धर्मावलम्बीहरूलाई मैत्रीपूर्ण वातावरण बनाउने तथा मर्मत सम्भार र संरक्षण गर्ने विषयमा पशुपति क्षेत्र विकास कोषले ध्यान दिन जरुरी रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकासका लागि मुलुकका सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गरे मात्रै पर्यटन विकास गर्न सकिने दावी गर्नुभयो। पशुपति परिसर एउटा आफैमा एउटा चाहिँ नि सभ्यताको एउटा चाहिँ नि पहिचान बोकेको एउटा ठाउँ पनि हो
त्यसो भएको हुनाले यहाँका हरेक चाहिँ नि ठाउँहरू त्यत्तिकै महत्त्वपूर्ण छन् र यहाँ विश्वका हिन्दूहरू एकपल्ट आउनु पर्छ भन्ने मान्यता चाहिँ नि बोकेको छ र त्यो खालको एउटा वातावरण हामीले तयार गर्नुपर्ने आवश्यकता पनि छ। त्यसैले यो परिसरको एउटा चाहिँ नि व्यवस्थापनका कुराहरू, सरसफाइका कुराहरू, यहाँका चाहिँ नि धार्मिक रूपले आउने एउटा चाहिँ नि धर्मावलम्बीहरूलाई एउटा मैत्रीपूर्ण वातावरण बनाउने कुराहरूमा हाम्रो पशुपति विकास क्षेत्रले ध्यान दिनुपर्छ। मन्त्री श्रेष्ठले मन्त्रालयले पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणा गर्दा सांस्कृतिक सम्पदाको संरक्षण गर्ने तथा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणमा महत्त्व दिएको बताउनुभयो। भूकम्पबाट क्षतिग्रस्त पशुपति संग्रहालयको मर्मत सम्भार नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले गरेको हो। ब्याङ्कले महास्नान घरमै ऐतिहासिक वस्तुको प्रदर्शन गर्न म्युजियम पनि निर्माण गरेको जनाएको छ। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क अलपत्र परेको छ। नयाँ बस पार्क निर्माण सम्पन्न भएको करिब 6 महिना हुँदा पनि प्रयोगमा नआउँदा अलपत्र परेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा करिब 6 करोड रुपैयाँको लागतमा निर्माण भएको नयाँ बस पार्क अलपत्र परेको छ। नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग जनकपुर धाम मार्फत निर्माण भएको नयाँ बस पार्क निर्माण सम्पन्न भएको करिब 6 महिना हुँदा पनि प्रयोगमा नआउँदा अलपत्र परेको हो। बस पार्क निर्माण भए पनि आफूहरूलाई कुनै पनि आधिकारिक जानकारी नभएकाले आफूहरूले पुरानै बस पार्कबाट बस सेवा सञ्चालन गरिरहेको मलङ्गवा यातायात सेवा प्रणालीको भनाइ छ। बस पार्क निर्माण भए पछाडि हामीले कुनै पनि औपचारिक जानकारी नभएको हुनाले त्यो हाम्रो बसको लागि बनाएको हो, अरूले कुनै प्रायोजनको लागि बनाएको हो, हामीलाई त्यो सम्बन्धमा कुनै पनि जानकारी नभएको हुनाले हामी त्यहाँनिर अहिलेसम्म नगएको। मलङ्गवा नगरपालिका 9 मा रहेको पुरानो बस पार्क साँगुरो भएको र बजार विस्तारसँगै सवारी साधनहरूको चाप बढेका कारण नयाँ बस पार्कको निर्माण गरिएको भए पनि स्थानीय सरकार मलङ्गवा नगरपालिकाले समेत बेवास्ता गर्दा ठुलो रकम खर्चेर निर्माण गरिएको बस पार्क प्रयोगविहीन भएको हो। ट्राफिक प्रहरी र जिल्लाका यातायात व्यवसायहरूबीच छलफल चलिरहेको र स्थानीय सरकारले निर्णय गरेको दिनबाटै नयाँ बस पार्कबाट बस सेवा सञ्चालनका लागि आफूहरू लागि पर्ने ट्राफिक प्रहरीको भनाइ छ। त्यो बस पार्कको चाहिँ व्यवस्थापन भनेको चाहिँ स्थानीय तहको काम भएर त्यो चाहिँ अब पत्रचार चाहिँ जिल्ला प्रहरी कार्यालय चाहिँ स्थानीय तह भन्नेहरूको चाहिँ नगरपालिकालाई चाहिँ पत्रचार गरेको भन्ने मैले बुझेको छु। अब जहिले तपाईँको चाहिँ अब चाहिँ नगरपालिकाले चाहिँ बस पार्क चाहिँ त्यहाँ नयाँ बस पार्कबाट चाहिँ सञ्चालन गर्ने निर्णय हुन्छ, तत्काल त्यही दिनबाट हामी र ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीबाट चाहिँ त्यो कार्यान्वयन चाहिँ कुनै पनि सरकारी निकायले गरेको काम कारबाहीलाई कार्यान्वयन गर्ने निकाय भएर हामी त्यसलाई चाहिँ कार्यान्वयनतर्फ चाहिँ हामी तत्काल जान्छौँ। टर्मिनल भवनसहित निर्माण गरिएको उक्त बस पार्क सञ्चालनमा नआउँदा जिल्ला सदरमुकाम समेत रहेको मलङ्गवा सवारी साधन व्यवस्थापनमा निकै ठुलो समस्या देखिएको छ। बजारको बीचमा रहेको मलङ्गवा नगरपालिका 9 स्थित जनसागर बजारमा रहेको पुरानै बस पार्कमा पार्किङ गरी त्यहीबाट सञ्चालन हुँदा सवारी व्यवस्थापनमा समस्या हुनुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। ट्राफिक नगरपालिका र हामी जिल्ला प्रशासन सहित बसेर एउटा चाहिँ यसरी यो हिसाबले म्यानेज गरौँ, यति समयदेखि चाहिँ यहाँ गरौँ, त्यहाँ केही संरचनाहरू चाहिन्छन्, केही सुविधाहरू चाहिन्छन् भने अथवा त्यहाँ केही कम्पनी यातायात व्यवसाय पनि बस्नुपर्छ, त्यो केही कम्प्लिट भएको छैन भने केही सुविधाहरू आवश्यक पर्छ त्यो गरौँ। र अब सरकारले यत्रो ठुलो लगानी गरेर त्यहाँ निर्माण गरिसकेपछि अव्यवस्थित रूपले बजारको बिचमा राख्नु चाहिँ हुँदैन, त्यो आवश्यक भएर नै बनाइएको हो। त्यसलाई लानसम्ममा हामीले चाँडै नै पर्नुपर्छ। मैले चाहिँ यो नगरपालिका र ट्राफिकको हिसाबले जिल्ला प्रहरी कार्यालयसँग कुरा गरेर यातायात व्यवसायसहित बसेर यसलाई चाँडै। जिल्लाबाट लामो तथा छोटो दूरीका गरी करिब 90वटा बसहरू दैनिक छुट्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडी, सर्लाही। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुहरूलाई सहज भएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि नेपालमा धार्मिक पर्यटकका साथै अन्य पर्यटकहरूलाई पनि आवत जावतका लागि सहज बनेको हो।
टिकट विक्रेता सन्त कुमार यादवका अनुसार भारतीय यात्रुहरूको चाप बढिरहेको भन्दै रेलहरू अझै थप्न पर्ने अवस्था आएको बताउनुभयो। सरकारले पौष 2075बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरे पनि विविध कारणले अलमल हुँदै आएको थियो। रेल चलाउने गरी सरकारले 8 चैत्र 2078मा तेस्रो पटक रेलवे अध्यादेश जारी गरेपछि 2078 चैत्र 19 गते प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा रेल सेवाको सुरुवात गर्नुभएको हो। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि सुरु हुने गौरा पर्वको रौनक सुदूरपश्चिममा सुरु हुन थालेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा मनाइने गौरा पर्व पहाडबाट तराई झरेकाहरूले समेत उत्सवका रूपमा मनाउने गरेका छन्। आफ्नो मौलिक संस्कृति जगेर्ना गर्नका लागि पहाडबाट तराई झरेका समुदायले गौरा पर्वलाई गौरा महोत्सवको रूपमा मनाउन थालेका छन्। यस वर्ष पनि देउडा प्रतिष्ठानले धनगढीमा पहाडी जिल्लाको गौरा प्रदर्शन सहित गौरा महोत्सव मनाउने भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गौरा पर्व भाद्र शुक्ल पञ्चमीका दिनदेखि विधिवत रूपमा सुरु हुन्छ, तर भदौ महिना सुरु भएसँगै गौराको रौनक भने सुरु भइसकेको छ। रोजगारीका लागि भारत गएकाहरू गौरा पर्वकै लागि घर फर्किने क्रम पनि बढेको छ। सुदूरपश्चिमेलीहरूको प्रमुख चाडका रूपमा रहेको गौराको पहिलो दिन महिलाले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गर्दछन्। करिब 1 सातासम्म मनाइने गौरा पर्वलाई पहाडबाट तराई झरेकाहरूले पनि निरन्तरता दिन थालेका छन्। पहाडबाट तराई झरे पनि आफ्नो संस्कृति जगेर्ना गर्ने उद्देश्यले धनगढीमा गौरालाई महोत्सवकै रूपमा मनाउने गरिएको छ। 2071 सालबाट गौरा महोत्सव मनाउन थालेको देउडा प्रतिष्ठानले यस वर्ष पनि भदौ 17 गतेदेखि 19 गतेसम्म गौरा महोत्सव मनाउन लागेको छ। देउडा प्रतिष्ठानको आयोजनामा गौरा पर्व 2079 को अवसर पारी 2079 भाद्र 17 देखि 19 गतेसम्म धनगढीमा सुदूरपश्चिम गौरा महोत्सव तथा प्रादेशिक देउडा प्रतियोगिता 2079 आयोजना हुन गइरहेको जानकारी गराउँदछु। कार्यक्रमको उद्देश्यहरू कला संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रचार प्रसार गर्ने, बाल प्रतिभा प्रदर्शन गर्न, लोक संस्कृतिको संरक्षणमा युवाको आकर्षण तथा पुस्ता हस्तान्तरण गर्न, क्षमतावान स्रष्टाहरूको प्रतिभा प्रदर्शन गर्न र प्रतिभालाई स्थान र अग्रजलाई सम्मान यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। कला संस्कृतिको संरक्षण तथा प्रचार प्रसार, बाल प्रतिभा प्रवर्धन, संस्कृतिमा युवाको आकर्षण बढाउन गौरा महोत्सवमा आयोजना हुन लागेको हो। कार्यक्रममा प्रादेशिक देउडा प्रतियोगिता, 9वटै जिल्लाका झाँकी प्रदर्शन, लोकबाजाको प्रदर्शन लगायत कार्यक्रम रहनेछन्। गौरा महोत्सवले संस्कृति बिर्सदै गएका नयाँ पुस्तालाई संस्कृतिप्रतिको लगाव बढ्ने अपेक्षा लिएको छ। पहाडबाट झरेका जो पहाडबाट हामी पहाडका सुदूरपश्चिममा पहाडी जिल्लामा मनाइने जो गौराहरू संस्कृतिहरू यी छन्, यिनीहरू यहाँ अब नयाँ पिँढीले अहिले बिर्सिन लाग्यो भन्ने किसिमले हामीले चाहिँ यो 2071 सालदेखि नै हामीले यो गौरा महोत्सव, देउडा प्रतियोगिता, स्रष्टा सम्मानका कुराहरू गर्दै आएको छ, जसले गर्दा कि यो नयाँ पिँढीलाई पनि यो संस्कृतिको बारेमा, आफ्नो संस्कृतिको बारेमा जानकारी होस् र उहाँहरूले पनि यसमा सहभागिता जनाउन् र यसको लागि चाहिँ लागुन् भन्ने उद्देश्यले हामीले यो महोत्सव लगाउँदै आएका छौँ। भदौ शुक्ल पञ्चमीका दिन व्रत बसी केराउ, गहुँ, मास, गहत र गुरौँस मिश्रण गरी तामाको भाँडामा भिजाएपछि गौरा पर्व सुरु हुन्छ। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा, तलाउ वा पोखरीमा लगेर धुने चलन छ। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी विवाहित महिलाले धूप धागो चढाउने चलन छ। अठवली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खोला आँगनमा पार्वती र शिवको धुमधामका साथ पूजापाठ गर्ने चलन छ।
त्यसपछिको दिनहरूमा देउडा खेल्दै गौरा पर्व मनाउने चलन छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रुसको उल्यानोवस्क क्षेत्रमा रोकिराखेको मिनी बसलाई ट्रकले ठक्कर दिँदा 16 जनाको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, आजै केन्या प्रस्थान, 5 2020 र 3 एक दिवसीय सिरिज खेल्ने। सगरमाथा प्राइम समाचारमा अब अर्थ समाचार। साताको दोस्रो कारोबारको दिन आज नेप्से परिसूचक सामान्य अङ्कले ओह्रालो लागेको छ। आज नेप्से परिसूचक 7.41 अङ्क घटेर 2053.13 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 1.47 अङ्क, लोड इन्डेक्स 0.51 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.56 अङ्कले घटेको छ। आज कारोबारमा आएका 222 कम्पनीको 52,30,000 किता सेयर 1 अर्ब 72 करोड 62 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको आफ्नै भूभाग दाबी गर्न सत्तारूढ दलका नेताहरू डराएको एमाले अध्यक्ष ओलीको आरोप, आफन्तको पक्ष पोषणमा केन्द्रित रहेको जिकिर। वार्षिक आय व्यय विवरण नबुझाउने दलले सङ्घ र प्रदेश चुनावमा भाग लिन नपाउने, चुनाव प्रचारमा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने आयोगको प्रस्ताव। काठमाडौँ महानगरद्वारा भवनको अन्डरग्राउन्डका संरचना हटाउन सुरु, नक्सा पास गर्दा पार्किङ राख्ने शर्त पालना गर्न कडाई। रुसको उल्यानोवस्क क्षेत्रमा रोकिराखेको मिनी बसलाई ट्रकले ठक्कर दिँदा 16 जनाको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई, आजै केन्या प्रस्थान, 5 2020 र 3 एक दिवसीय सिरिज खेल्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।